नमस्कार। कार्यक्रम आजको विज्ञानमा स्वागत छ। आजको 171औं श्रृङ्खलाका साथ उपस्थित छु म रोसिता। नेपाल सरकार विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान, जुन सोमबार राति 9:30 बजे र मंगलबार बिहान 11:30 बजे 15 दिनको अन्तरालमा नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा पनि हामी विज्ञान र वैज्ञानिक जगतका रोचक खबरहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस् लागौं आजको कार्यक्रमतर्फ। पृथ्वी बाहेक अन्य ग्रह तथा आकाशीय पिण्डहरूको अध्ययन अनुसन्धानको एक प्रमुख उद्देश्य जीवनको खोजी हो, ताकि भविष्यमा अन्तरिक्षमा मानव उपनिवेश विस्तार गर्न सकियोस्। हाल सौर्यमण्डलमा पृथ्वी बाहेक पृथ्वीको उपग्रह चन्द्रमा, मंगल ग्रह बाहेक बृहस्पति ग्रहको उपग्रह युरोपाले वैज्ञानिक समुदायको ध्यान आकर्षण गरेको छ। हालसम्मको अध्ययनमा उपग्रह युरोपाको सतह मुनि विशाल समुद्र रहेको वैज्ञानिकहरू बताउँछन्। तर उपग्रह युरोपाको बरफीय सतहमा देखिएको रातो खैरो धर्काहरू बरफीय सतह मुनि स्थित समुद्रबाट उत्सर्जित नुनमा विकिरण ठोक्किँदा बनेको हो, हालको एक अध्ययनले देखाएको छ। पासाडेना क्यालिफोर्निया स्थित नासाको जेट प्रपल्सन ल्याबोरेटरीका अनुसन्धानकर्ताहरूले उपग्रह युरोपाको उक्त रहस्यमयी स्वरूपको अध्ययन गर्न प्रयोगशालामा उपग्रह युरोपामा जस्तै कृत्रिम वातावरण निर्माण गरेका थिए। अनुसन्धानकर्ताहरूले उपग्रह युरोपाको सतहीय तापक्रम, सतहीय चाप तथा सतहमा विकिरणको लगातार ठोक्काइ जस्ता प्रमुख अवस्थाहरूलाई प्रयोगशालामा प्रयोग गरेका थिए। यस प्रक्रिया अन्तर्गत एउटा भ्याक्युम च्याम्बरमा एक प्रकारको नुन, सोडियम क्लोराइड र नुन पानीको सम्प्रेषण राखी -173 डिग्री सेल्सियससम्म चिसाइएको थियो र लगातार उक्त मिश्रणमा इलेक्ट्रोन ठोक्काइएको थियो। यसरी उत्सर्जित वर्णपट वा स्पेक्ट्राको अध्ययन गरी विभिन्न टेलिस्कोप तथा अन्तरिक्षहरूद्वारा उपग्रह युरोपासँग सम्बन्धित संकलित तथ्याङ्कसँग तुलना गरिएको थियो। यस प्रक्रिया अन्तर्गत उत्सर्जित वर्णपट वा स्पेक्ट्राको अध्ययन गरी विभिन्न टेलिस्कोप तथा अन्तरिक्ष यानहरूद्वारा संकलित उपग्रह युरोपासँग सम्बन्धित तथ्याङ्कसँग तुलना गरिएको थियो। भ्याक्युम च्याम्बरमा रहेको सोडियम क्लोराइड र नुन पानीको सम्प्रेषणमा लगातार केही दर्जनौं घण्टासम्म इलेक्ट्रोन ठोक्काउँदा सेतो नुन पहेँलो खैरो रङमा परिणत भएको थियो, जुन सयौं वर्षसम्म उपग्रह युरोपामा विकिरण ठोक्किँदा सतहमा निर्मित रातो खैरो धर्काहरू जस्तै थियो। यस परीक्षण अन्तर्गत सोडियम क्लोराइडको नमूनामा जति लामो समयसम्म इलेक्ट्रोन ठोक्काइयो त्यति नै त्यसको रङ गाढा हुँदै गयो। यसबाट रङका आधारमा उपग्रह युरोपाको उमेर आंकलन गर्न सकिने अध्ययनका प्रमुख अनुसन्धानकर्ता केभिन ह्यान्ड बताउँछन्। जर्नल जियोफिजिकल रिसर्च लेटर्समा प्रकाशित गरिने यस नवीन अध्ययनले युरोपाको भूगर्भिक संरचना र भौगर्भिक रासायनिक प्रतिक्रियाको अध्ययनमा टेवा मिल्ने अध्ययनमा संलग्न अनुसन्धानकर्ताहरू बताउँछन्। स्मरण रहोस्, उपग्रह युरोपालाई जीवनको बीजारोपण तथा पुनर्स्थापनाका लागि पृथ्वीपछि सौर्यमण्डलकै सबैभन्दा उत्कृष्ट गन्तव्य मानिन्छ। तर यसका लागि के उपग्रह युरोपा इतिहासमा कुनै पनि समयमा जीवनयोग्य थियो त भन्ने प्रश्न उत्तरित हुनु आवश्यक छ। त्यसपछि मात्र हाल उपग्रह युरोपाको बरफीय सतह मुनिको विशाल समुद्रमा जीवन छ कि छैन भन्ने खोजको औचित्य रहन्छ। हाल उपग्रह युरोपालाई लक्षित गरी नासाले एउटा मिशन तयार गर्दैछ। यस मिशन अन्तर्गत सन् 2020 को प्रारम्भ वा मध्यतिर एउटा अन्तरिक्ष यानलाई बृहस्पति ग्रहको कक्षमा पठाइनेछ र उक्त यानले 3 देखि 4 वर्षसम्म उपग्रह युरोपाको पनि अध्ययन गर्नेछ। भनिन्छ एकै रथका दुई पाङ्ग्रा हुन्छन् र एउटै सिक्काका दुई पाटा। यतिखेर हामी सम्पूर्ण नेपाली र हाम्रो सम्पूर्ण सिङ्गो मुलुक नै भूकम्पको चपेटामा परेको छ र हामी सम्पूर्ण नेपालीका लागि आगामी भविष्यका लागि त्रास त छँदैछ, त्यो सँगसँगै सकारात्मक रूपमा अघि बढ्नुपर्ने चुनौती पनि छ। यतिखेर हामी आफै सम्हालिने र अरूलाई पनि सम्हाल्ने समय हो। तर के भूकम्पबाट हाम्रो पृथ्वी मात्र ग्रसित छ त? बुध, मंगल जस्ता सौर्यमण्डलका अन्य ग्रहहरूमा भूकम्प लगायतका प्राकृतिक विपदाहरू आइपर्छन् कि पर्दैनन्? यसै सन्दर्भमा आज हामी प्रस्तुत गर्दैछौँ सौर्यमण्डलमा भूकम्पीय गतिविधि एक जानकारी। सौर्यमण्डलका 8वटा प्रमुख ग्रहहरूमध्ये बुध, शुक्र, पृथ्वी र मंगल गरी 4वटा ग्रहहरू चट्टानीय ग्रह वा रकी प्लानेट्स हुन्।
यी ग्रहहरूको सतहमा अवतरण गर्न सकिन्छ। तर बाँकी 4वटा ग्रहहरू बृहस्पति, शनि, अरुण र वरुण ग्यासीय ग्रहहरू वा ग्यासियस प्लानेट हुन्। अर्थात् यी ग्रहहरू ग्यासले मात्र बनेका हुन्छन् र यिनीहरूको सतह हुँदैन। यी ग्रहहरूमध्ये पृथ्वी मात्र एक जीवित ग्रह हो। हालसम्मको अध्ययन अनुसन्धान अनुसार मंगल ग्रह पनि कुनै समयमा पृथ्वी जस्तै जीवनका लागि योग्य स्थान थियो। पृथ्वीको मुटु वा केन्द्र निकेल र फलामबाट बनेको छ। 3700 डिग्री सेल्सियस तापक्रम भए तापनि अति उच्च चापका कारण पृथ्वीको केन्द्र ठोस अवस्थामा नै रहन्छ। पृथ्वीको केन्द्रलाई घेरेको अर्को तह भने तुलनात्मक रूपमा कम चापका कारण ठोस अवस्थामा रहँदैन। यो ठोस तरल अवस्थामा रहन्छ। यसपछिको तह सिलिकेट जस्ता चट्टानले बनेको हुन्छ र यस तहलाई म्यान्टल भनिन्छ। म्यान्टल बाहिरको अन्तिम तह क्रस्ट हो। यस अन्तिम तहमा नै हामी प्राणीहरू जीविकोपार्जन गर्दै आएका छौं। पृथ्वीको क्रस्ट र माथिल्लो म्यान्टल मिलेर बनेको तहलाई लिथोस्फेयर भनिन्छ। लिथोस्फेयर पृथ्वीको सबैभन्दा कडा भाग हो। पृथ्वीको यस सबैभन्दा बाहिरी तह विभिन्न प्लेटहरूमा विभाजित छन् र यी प्लेटलाई टेक्टोनिक प्लेट्स भनिन्छ। सामान्यतया पृथ्वीलाई प्रमुख 7वटा टेक्टोनिक प्लेटमा विभक्त गर्न सकिन्छ। अफ्रिकन, एन्टार्क्टिक, युरेसियन, नर्थ अमेरिकन, साउथ अमेरिकन, पेसिफिक र इन्डो अस्ट्रेलियन प्लेटहरू। इन्डो अस्ट्रेलियन प्लेटलाई कहिलेकाहीँ इन्डियन प्लेट र अस्ट्रेलियन प्लेट गरी 2 भागमा विभाजन गरिन्छ। यी प्रमुख प्लेटहरू बाहेक पृथ्वीमा दर्जनौं ससाना प्लेटहरू छन्। अरेबियन, क्यारिबियन, वान्दी फुका, कोकस, नाज्का, फिलिपाइन सी र स्कोसिया ससाना प्लेटका केही उदाहरणहरू हुन्। यी टेक्टोनिक प्लेटहरू ओशियानिक लिथोस्फेयर र कन्टिनेन्टल लिथोस्फेयरबाट संरचित छन्। कन्टिनेन्टल लिथोस्फेयर कन्टिनेन्टल क्रस्टबाट बनेको हुन्छ। सिलिकन र एल्युमिनियम प्रमुख तत्त्वको रूपमा रहने कन्टिनेन्टल क्रस्टको मोटाई 25 किलोमिटरदेखि 90 किलोमिटरसम्म रहन्छ भने ओशियानिक क्रस्टको मोटाई केवल 6 किलोमिटर मात्र रहन्छ। सिलिकन र म्याग्नेसियम यसका प्रमुख तत्त्व हुन्। टेक्टोनिक प्लेट्सका रूपमा स्थापित लिथोस्फेयर तरल ठोस अवस्थामा रहेको एस्थेनोस्फेयरमाथि रहन्छ। एस्थेनोस्फेयर तरल ठोस अवस्थामा रहेकाले यो चलायमान हुन्छ। हामीले पानी उमाल्दा जसरी पानीका प्रत्येक अणुमा ताप सञ्चार हुन्छ र अणुहरू प्राप्त तापका आधारमा चक्रीय रूपमा चलायमान रहन्छन्, त्यसरी नै एस्थेनोस्फेयरमा पनि ताप सञ्चार हुन्छ। यसरी ताप सञ्चार हुनुलाई कन्भेक्सन भनिन्छ। एस्थेनोस्फेयरको यस गतिविधिले एस्थेनोस्फेयरमाथि ठोस अवस्थामा रहेको अत्यन्त कडा लिथोस्फेयर वा टेक्टोनिक प्लेटमा पनि चाल उत्पन्न हुन्छ। प्रतिवर्ष लगभग 0 देखि 100 मिलिमिटरको दरले यी टेक्टोनिक प्लेटहरू चलायमान रहन्छन्। यस क्रममा केही प्लेटहरू एक आपसमा नजिकिन्छन्, केही टाढिन्छन् र केही एक आपसको दायाँ बायाँ सर्छन्। 2वटा प्लेटको संगम स्थललाई प्लेट बाउन्डरी भनिन्छ। भूकम्प, ज्वालामुखी विस्फोटन, हिम श्रृङ्खलाको निर्माण र पतन, सामुद्रिक टापुको निर्माण जस्ता भूगर्भिक घटनाहरू यिनै टेक्टोनिक प्लेटहरूको संगम स्थल प्लेट बाउन्डरीसँग सम्बन्धित हुन्छन्। टेक्टोनिक प्लेटहरूको चाल अनुसार तिनको चाललाई 3 प्रकारमा विभाजन गर्न सकिन्छ। जब कुनै 2वटा प्लेटहरू एक आपसबाट टाढिन्छन्, तिनको संगम स्थललाई डाइभर्जेन्ट बाउन्डरी वा कन्स्ट्रक्टिभ मार्जिन भनिन्छ। जब सामुद्रिक क्षेत्रमा रहेका 2वटा प्लेटहरू एक आपसबाट टाढिन्छन्, तरल ठोस अवस्थामा रहेको म्याग्मा प्लेट बीचको बाटोबाट बाहिर निस्कन्छ र बाहिरी वातावरणमा चिसिएर लाभामा परिणत हुन्छ। यस्ता गतिविधिहरू सामुद्रिक टापु निर्माण तथा भूकम्पका लागि जिम्मेवार रहन्छन्। सन् 1963 मा एटलान्टिक महासागरको केन्द्रमा रातारात टापुको निर्माण हुनुको कारण यही नै हो। 2वटा टेक्टोनिक प्लेटहरू एक आपसमा नजिकिँदाको स्थितिलाई कन्भर्जेन्ट बाउन्डरी अर्थात् डिस्ट्रक्टिभ वा एक्टिभ मार्जिन भनिन्छ। जब उच्च घनत्व भएको ओसियानिक लिथोस्फेयर कम घनत्व भएको कन्टिनेन्टल लिथोस्फेयरको तल छिर्दै जान्छ, पृथ्वीभित्रको तरल ठोस अवस्थामा रहेको म्याग्मा बाहिर निस्किन्छ र ज्वालामुखीको स्वरूपमा विस्फोटित हुन्छ। सन् 1883 मा क्रोकाटोआ टापुमा विस्फोटित शक्तिशाली ज्वालामुखी यसकै उदाहरण हो। सन् 1883 को उक्त ज्वालामुखीबाट उत्सर्जित खरानी 80 किलोमिटर उचाइसम्म पुगेको थियो भने 2.5 दिनसम्म उक्त क्षेत्र अन्धकारले भरिएको थियो।
उक्त ज्वालामुखी विस्फोटनको गुन्जन 3000 किलोमिटर टाढा अस्ट्रेलियासम्म गुन्जिएको थियो भने ज्वालामुखीका कारण आएको सामुद्रिक आँधीमा परि 30,000 जनाको ज्यान गएको थियो। डिस्ट्रक्टिभ मार्जिनले ज्वालामुखीसँगै भूकम्पलाई पनि निम्त्याउँछ। जब दुईवटा प्लेटहरूको चाल सरल तरिकाले हुन सक्दैन, मेसिनमा तेल नहाल्दा घर्षण भए जस्तै अड्किन्छ, त्यस स्थानमा उच्च शक्ति पैदा हुन्छ जसलाई हामी भूकम्प भन्छौँ। शक्ति उत्सर्जनको सतहीय केन्द्रलाई इपिसेन्टर भनिन्छ। भूकम्पसँगै कैयौं पराकम्पनहरूद्वारा शक्ति उत्सर्जन हुन्छ। यसरी उत्सर्जित शक्तिलाई सिस्मोमिटरबाट नापिन्छ। जब कुनै दुई टेक्टोनिक प्लेटहरू एक आपसमा दायाँ बायाँ सर्छन्, यस स्थितिलाई ट्रान्सफर्म बाउन्डरिज वा कन्जर्भेटिभ मार्जिन भनिन्छ। यदि दुईवटा प्लेटको चाल अवलोकनकर्ताको बायाँतिर छ भने यसलाई सिनिस्ट्रल भनिन्छ र यदि यो चाल अवलोकनकर्ताको दायाँतिर छ भने डेक्स्ट्रल भनिन्छ। यी दुईवटा प्लेटहरूको घर्षणको क्षेत्रलाई फल्ट भनिन्छ। शक्तिशाली महाभूकम्पहरू यही फल्ट लाइनका क्षेत्रमा हुन्छन्। सन् 1906 मा सान फ्रान्सिस्को क्यालिफोर्नियामा आएको विशाल भूकम्प यसैको उदाहरण हो। सान फ्रान्सिस्को नर्थ अमेरिकन प्लेटको किनारामा अवस्थित छ र पेसिफिक प्लेट सँगै छ। नर्थ अमेरिकन प्लेट र पेसिफिक प्लेट बीचको बाउन्डरीलाई सान एन्ड्रियास फल्ट भनिन्छ। यी दुई प्लेटहरू प्रति वर्ष 5 सेन्टिमिटरका दरले एक आपसमा दायाँ बायाँ सर्छन्। हाल प्रसिद्ध हलिउड गोल्डन ब्रिजबाट 650 किलोमिटर दक्षिणमा पर्दछ। तर यी दुई प्लेटको चालले गर्दा अबको करिब 2 करोड वर्षपछि हलिउड सान फ्रान्सिस्कोको उत्तरमा पर्नेछ। हाम्रो हिम श्रृङ्खलाहरू भने दुईवटा प्लेटहरू एक आपसमा ठोकिएर बनेका हुन्। प्रत्येक वर्ष सर्वोच्च शिखर सगरमाथाको उचाइ 1 सेन्टिमिटरका दरले बढिरहेको हुन्छ। हाम्रो हिम श्रृङ्खला युरेसियन प्लेट र इन्डियन प्लेटको सिमानामा अवस्थित छ। इन्डियन प्लेट दक्षिण र युरेसियन प्लेट उत्तरमा पर्दछ। प्रत्येक वर्ष 45 मिलिमिटरको दरमा इन्डियन प्लेट युरेसियन प्लेट मुनि छिर्छ। यस वर्ष गएको वैशाख 12 गते बिहान 11:56 जाँदा गोर्खाको बारपा केन्द्र बनाएर गएको 7.8 म्याग्निच्युडको भूकम्प यसैको परिणाम हो। तर के पृथ्वी बाहेक अन्यत्र पनि टेक्टोनिक प्लेट हुन्छन्? वैज्ञानिकहरूका अनुसार करोडौं वर्ष पहिले शुक्र ग्रहमा टेक्टोनिक प्लेटहरू सक्रिय थिए र त्यहाँ सक्रिय रूपमा भूकम्पीय गतिविधिहरू सञ्चालन हुन्थे। शुक्र ग्रहको सतहमा देखिएका ठुल्ठुला खाडल, उबड खावड संरचना ज्वालामुखी विस्फोटनको उपज भएको वैज्ञानिकहरू बताउँछन्। पछि कालान्तरमा शुक्र ग्रहको लिथोस्फेयरको मोटाइमा अत्यधिक रूपमा वृद्धि भयो र भूकम्पीय गतिविधि निष्क्रिय भए। एक अवधारणा अनुसार शुक्र ग्रहमा भूकम्पीय गतिविधि नहुनुको प्रमुख कारण पानीको अनुपस्थिति हो। सामान्यतया भूकम्पीय गतिविधिका लागि प्लेटहरू चलायमान हुनु आवश्यक छ र साथै शक्ति सञ्चय र उत्सर्जनका लागि केही कमजोर क्षेत्र हुनु जरुरी छ। पृथ्वीको हकमा लिथोस्फेयरमा पानी सोसिएको हुन्छ। पानी र ताप बीचको अन्तर्क्रियाले कमजोर क्षेत्र निर्धारण गर्छ। तर शुक्र ग्रहमा अत्यधिक उच्च तापक्रमका कारण पानीको उपस्थिति असम्भव छ। यसको अर्थ यहाँ हालको स्थितिमा भूकम्पीय गतिविधि हुँदैन। शुक्र ग्रह र हाम्रो पृथ्वी भन्दा तुलनात्मक रूपमा सानो ग्रह मंगलको सतह तथा क्रस्टमा बरफको उपस्थिति रहेको वैज्ञानिकहरूले प्रमाणित गरिसकेका छन्। हाल मंगल ग्रहमै सक्रिय रहेको नासाको मार्स रोभर क्युरियोसिटीको अध्ययनले मंगलमा पानी रहेको र कुनै समयमा मंगल ग्रहमा पृथ्वीमा जस्तै तरल अवस्थाको पानीयुक्त नदी, ताल जस्ता संरचनाको उपस्थिति रहेको पनि प्रमाणित भइसकेको छ। तर मंगल ग्रहमा टेक्टोनिक प्लेटका कारण हुने भूकम्पीय गतिविधि सम्बन्धी न कुनै अवलोकन गरिएको छ, न त कुनै प्रमाणहरू नै फेला परेका छन्। सन् 1990 मा मंगल ग्रहको सतहीय संरचना, हिम श्रृङ्खला आदि भूकम्पीय गतिविधिको उपज भएको बताइए तापनि प्रमाणित हुन सकेन। मंगल ग्रहमा जायन्ट इम्प्याक्टका कारण यस्तो संरचना बनेको वैज्ञानिकहरू बताउँछन्। बृहस्पति ग्रहका केही ग्यालिलियन उपग्रहहरूमा भूकम्पीय गतिविधि हुनुपर्ने, तर ती उपग्रहमा हुने भूकम्पीय गतिविधि पृथ्वीको भन्दा केही फरक रहने वैज्ञानिकहरू बताउँछन्। सन् 2014 सेप्टेम्बर 8 मा नासाले उपग्रह युरोपामा हुने भूकम्पीय गतिविधि सम्बन्धी प्रमाण फेला पारेको घोषणा गरेको थियो। यसैगरी सन् 2005 जनवरी 14 मा शनि ग्रहको सबैभन्दा ठूलो उपग्रह टाइटनको सतहमा अवतरण गरेको हाइजन यानद्वारा खिचिएका तस्बिरहरूका आधारमा उपग्रह टाइटनमा पनि भूकम्पीय गतिविधि सक्रिय रहेको बताइएको थियो।
सौर्यमण्डल बाहेक अन्यत्र रहेका पृथ्वी जत्रा तथा पृथ्वीभन्दा ठूला ग्रहहरूमा पानीको समुद्र भएमा भूकम्पीय गतिविधि हुन सक्ने बताइएको थियो। तर सन् 2007मा अनुसन्धानकर्ताहरूको एक समूहले ग्रहमा पानीको समुद्र नभए तापनि अर्थात् ग्रह सुक्खा भए तापनि भूकम्पीय गतिविधि हुन सक्ने बताएका थिए। जे होस्, यतिखेर हामीले बुझ्नुपर्ने कुरा महाभूकम्प, ज्वालामुखी जस्ता भूकम्पीय गतिविधि हाम्रो पृथ्वीमा मात्र होइन, हाम्रो सौर्यमण्डलका अन्य ग्रह तथा उपग्रहहरू एवं सौर्यमण्डल बाहिरका अन्य ग्रहहरूमा पनि हुन्छन्। यो प्राकृतिक विपदा हो जसलाई हामीले चाहेर पनि नकार्न सक्दैनौँ र यसबाट भाग्न पनि सक्दैनौँ। सबैभन्दा चुनौतीपूर्ण कुरा, आजसम्म यी विपदा कुन क्षेत्रमा हुन सक्छन् वा कुन क्षेत्रमा सक्रिय छन्, कुन क्षेत्रमा यसको बढी जोखिम छ भन्ने विषयको अध्ययन गरिए तापनि विपदा हुनु पूर्व नै कहाँ, कतिखेर, कत्रो भन्ने विषयमा हामी अनभिज्ञ नै छौँ। तर भवितव्य सम्भावित विपदाबाट हुने क्षतिलाई न्यूनीकरण गर्न र सम्भावित विपदा पछिको जीवनलाई सहज र व्यवस्थित बनाउन पूर्व तयारी गर्नु र सावधान रहनु अत्यन्त आवश्यक रहन्छ। पुनः स्मरण रहोस्, यो समय आफू पनि सम्हालिने र अरूलाई पनि सम्हाल्दै हातेमालो गरी समस्याको सामना गर्दै अघि बढ्ने समय हो। भूकम्पपछि काठमाडौँ लगायतका भूकम्प प्रभावित क्षेत्रहरूमा महामारी रोग फैलिन्छन् र ती क्षेत्रहरू स्वास्थ्यका दृष्टिकोणले बस्न योग्य हुँदैनन् भन्ने भ्रम आम जनमानसमा रहेको पाइन्छ। के यो सत्य हो? यसै विषयमा आज हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित स्तम्भ भ्रम र वास्तविकता विशेषज्ञ डाक्टर बाबुराम मरासिनीका साथमा। यो सत्य होइन, र यो विश्वका कुनै देशमा त्यस्तो भएको पनि हुनसक्छ, तर नेपालमा चाहिँ त्यो चाहिँ हुँदैन, भएको छैन। कहीँ सानो तिनो रूपमा, फाटफुट रूपमा केही प्रकोप चाहिँ देखिन सक्ने सम्भावना छ, तर महामारी चाहिँ हुँदैन। यो महामारीसम्म हुने सम्भावना छैन। र किन यो भनिएको हो भने चाहिँ अब उदाहरणको लागि अब यो घरहरू भत्किने अनि त्यसपछि चाहिँ असुरक्षित हुने बस्न, त्यस हुनाले मान्छेहरू खुला ठाउँमा बस्ने, त्यहाँ चाहिँ अनि चाहिँ टोयलेटको व्यवस्था नहुने, सरसफाइको व्यवस्था नहुने, असुरक्षित खाना खाने, असुरक्षित पानी खाने, मानिसहरू एकै ठाउँमा यो गुचमुच्च भएर बस्ने, त्यो कारणले यस्तो हुनसक्छ भन्ने चाहिँ एउटा अन्दाज मात्रै गरिएको हो। तर अब चाहिँ व्यवहारमा हेर्दाखेरि त्यस्तो देखिएको छैन। र अर्को चाहिँ दोस्रो यसको पाटो के हो भने, अनि यो फैलिन सक्ने सम्भावना भनेको खानेपानीको पाइपहरू भाँचिने, अनि सहरमा चाहिँ खानेपानीको अथवा जहाँ यो चाहिँ खानेपानीको आपूर्ति यो चाहिँ प्रणाली थियो त्यो ध्वस्त भएर बिग्रेर खानेपानी नहुने, खानेपानी नभएको कारणले चाहिँ मान्छेहरू जथाभावी चाहिँ असुरक्षित पानी खाने, त्यस्तो असुरक्षित पानी खाएको कारणले चाहिँ खास गरी चाहिँ यो चाहिँ पानीबाट सर्ने रोगहरू चाहिँ व्यापक रूपमा फैलिन सक्ने सम्भावनालाई हेरेर भनिएको। अहिले चाहिँ नेपालमा त्यसको सम्भावना भएन। किन भएन? यहाँको आपूर्तिको अहिले पनि एउटा बाहेक खानेपानीको आपूर्ति सिस्टम काठमाडौँ उपत्यकाभित्रको र काठमाडौँ बाहिरको ठिकै छ। कहीँ गाउँमा र अनि त्यसपछि काठमाडौँको एउटा मात्रै खानेपानी यो प्रणालीमा केही समस्या आएको छ र त्यो चाहिँ अनि चाँडै त्यसलाई चाहिँ यथास्थानमा लाने प्रयास भइरहेको छ। दोस्रो, यहाँ चाहिँ कहीँ पनि ढल फुटेको छैन। ढल फुटेर चाहिँ मुख्य ढल फुटेर व्यापक रूपमा ढल चाहिँ अनि चाहिँ यो पिच बाटोमा अनि चाहिँ पानी बग्न के अरे गाडी गुड्ने ठाउँमा सबै ठाउँमा अनि चाहिँ ढल बग्न थाल्यो भने त्यसले हरेक घरमा अनि फोहोर पुर्याउने र अनि त्यसबाट चाहिँ रोग फैलिने सम्भावना हुन्छ, त्यो पनि छैन। र तेस्रो, अनि चाहिँ फोहोर नउठेर धेरै दुर्गन्ध फैलिने सहरभरि चाहिँ व्यापक रूपमा चाहिँ अनि त्यो चाहिँ फोहोर जम्मा हुने भयो भने अलिकति जोखिम हुन्छ। त्यसले खानेपानी र ढल जतिको जोखिम होइन, अलिक केही जोखिम मात्रै हुन्छ। यस्तो तिनै स्थिति काठमाडौँमा छैन, काठमाडौँ बाहिर पनि छैन। त्यस हुनाले यस्तो ठुलो महामारीको प्रकोप चाहिँ फैलिने सम्भावना हुँदैन। काठमाडौँमा एउटा मात्रै कुरालाई हामीले अहिले तत्कालको लागि हामी हेरिरहेका छौँ, लामखुट्टेबाट सर्ने रोगहरू, खास गरी डेङ्गु, चिकनगुनिया। अब अहिले चाहिँ अलिकति अहिले हेर्दाखेरि आएर यो वेस्ट नाइल फिभर भन्ने पनि रहेछ। वेस्ट नाइल फिभरका बिरामीहरू चाहिँ काठमाडौँ र चाहिँ चितवनमा भेटिएका रहेछ। त्यसो भएको कारणले यो तिनवटा काठमाडौँबाट यो चाहिँ सर्ने रोगहरूको बारेमा अलिकति जोखिम चाहिँ बढेको छ। किन भन्नुहुन्छ भने अब मान्छेहरू बाहिर सुतेका छन्, लामखुट्टेले टोकेको छ खुला ठाउँमा सुतेको कारणले। दोस्रो चाहिँ अनि यो लामखुट्टेले चाहिँ यो जमेको पानीमा फुल पार्छ र यो चाहिँ यसरी यो घर छोडेका घरहरूको यो चाहिँ उसमा
छतमा बाल्टी बाटा यस्तोहरू चाहिँ खुला रूपमा अनि टङ्कीहरू खुला छोडिएको छ। त्यहाँ चाहिँ अनि अहिले पानी परेको परि छ। त्यो पानी परिरहेको ठाउँमा चाहिँ लामखुट्टेले गएर मजासँग फुल पार्ने, अरू ठाउँहरूमा पनि अनि चाहिँ पानी चाहिँ अनि जम्मा हुने ठाउँमा यसले चाहिँ फुल पार्ने र अनि त्यहाँबाट व्यापक रूपमा चाहिँ यो चाहिँ लामखुट्टेहरू खास गरी एडिस एडिप्चाई भन्छ यो खालको लामखुट्टेहरू बढेर सहरका विभिन्न त्यो वरिपरिको बस्तीहरूमा यसले चाहिँ रोग फैलाउन सक्ने सम्भावना चाहिँ अहिले पनि टड्कारो छ। त्यो बाहेकको अरू खालको ठुलो प्रकोपको सम्भावना अब छैन। अब त्यो भएको भए पनि त्यो टरिसकेको छ। तर यहाँ नेपालमा चाहिँ सुरुको दिनदेखि नै 24 घण्टाभित्र हामीले यहाँको चाहिँ स्थिति मूल्याङ्कन गर्दा त्यो देखिएन। जानकारी पश्चात कार्यक्रममा पालो भएको छ हाम्रो नियमित स्तम्भ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत तपाईँले सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ। नमस्ते, म सञ्जु सुवेदी, अमृत साइन्स क्याम्पसबाट एमएससी फर्स्ट पढ्छु। हाम्रो यो अप्टिकल फाइबरले हाम्रो टेलिकम्युनिकेसनमा कसरी वर्क गर्छ र यो बाहिर एक्सपोज भयो भने पोइजनस हुन्छ भने त्यसमा यसको रिजन के छ? सञ्जीवजी, तपाईँले सोध्नुभएको क्वेसन एकदमै सान्दर्भिक र उपयोगी पनि छ। तपाईँले सोध्नुभएको क्वेसन पहिलो, अप्टिकल फाइबरले कसरी कनेक्ट गर्न सक्छ वेब र उसलाई कम्युनिकेसनलाई भन्नुभएको छ। जति पनि अहिले हामीले कम्युनिकेसन युज गरेका छौँ त्यसमा अलरेडी फाइबर अप्टिक्स युज भइसकेको छ। जस्तो हामीले इन्टरनेट प्रयोग गर्दा सुबिसीको लाइनदेखि अथवा एनटिसीको लाइनदेखि कुनै एउटा अफिससँग जोडिरहेको छ भने त्यहाँ पनि अप्टिकल फाइबर युज हुनसक्छ। अप्टिकल फाइबर किन बढी युज गरिन्छ भन्दा यसको ब्यान्डविड्थ क्यापेसिटी जुन डाटा ट्रान्समिसन रेटहरू हुन्छ एकदमै हाई रेटमा, हामी थ्योरिटिकली भन्दा इन्फाइनाइट नै भन्छौँ, प्र्याक्टिकल्ली इन्फाइनाइट नभए पनि एकदमै हाई रेन्जमा अहिलेको यो कोएक्सियल केबलभन्दा अत्यन्तै हाई रेटमा हामी डाटा ट्रान्समिसन गर्न सक्छौँ। अर्को कुरा, यसमा जुन लसेसहरू हुन्छ एकदमै कम लसेस हुन्छ, जसले गर्दा लङ डिस्टेन्स इभन 20 किलोमिटर्सको रेन्जमा पनि हामी रिपिटरहरू नराखिकन डाटाहरू ट्रान्समिट गर्न सक्छौँ। अर्को, इलेक्ट्रोम्याग्नेटिक्स इन्टरफेरेन्सहरू, इलेक्ट्रिकल इन्टरफेरेन्सहरू एकदमै कम हुन्छ। अर्को, यसको वेट पनि एकदमै लेस हुन्छ, जसले गर्दा हामी यसलाई एउटा कम्युनिकेसनको माध्यमको रूपमा प्रयोग गरिरहेका छौँ। अर्को क्वेसन छ, वाइ इट इज एक्सपेन्सिभ, एक्सपेन्सिभ किन हुन्छ र पोइजनस किन हुन्छ भनेर। एक्चुअली भन्दा पर युनिट कस्ट यदि एउटा वायरको हिसाबबाट हेर्ने हो भने यसको फेब्रिकेसन पार्ट जुन बनाउने पार्ट हुन्छ त्यो अलिकति हाइली क्वालिटी मेटेरियलहरू, सिलिकनहरू, ग्लासहरू युज गरेर बनाउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दा एक्सपेन्सिभ हुने हो। ओभरअल कस्ट हेर्ने हो, इम्प्लिमेन्टेसन कस्ट हेर्ने हो, एउटा बिल्डिङदेखि अर्को बिल्डिङ कस्ट, जोड्न लाग्ने कस्ट, यसको बिचमा राख्नुपर्ने रिपिटरहरू हेर्ने, ती सबैलाई जोड्ने हो भने ओभरअल रूपमा यो एक्सपेन्सिभ हुन आउँदैन। कपर वायरभन्दा थोरै नै पर्ने हुन्छ। हामी पर युनिट कस्टको हिसाबबाट मात्रै, एउटा वायर फेब्रिकेसनको हिसाबबाट मात्रै यो कस्ट पर्ने हो। अर्को तपाईँको क्वेसन थियो पोइजनस किन हुन्छ भनेर। एक्चुअली पोइजनस भन्दा पनि यो हेजारस हुन्छ। किन भन्दा यसमा युज हुने लाइट, लेजर बिम जुन हुन्छ त्यसमा अल्ट्राभायोलेट एज वेल एज इन्फ्रारेडहरू पनि प्रयोग गरिएको हुन्छ। जुन इन्फ्रारेड भन्छौँ हामी, यसमा युज गर्ने वेभ लेन्थ 850, 1300 र 1500 नानोमिटरको रहन्छ, जसमा 1300 र 850 नानोमिटरको रेन्जको इन्फ्रारेड रेडहरू हाम्रो आई रेटिनाको लागि, स्किनको लागि खासै केही हुँदैन, तर आईको रेटिनाको लागि चाहिँ एकदमै डेन्जरस हुन्छ। यसले स्पोटहरू, रेटिनामा स्पोटहरू, डार्क स्पोटहरू पार्न सक्छ, जसले गर्दा पोइजनस बन्न सक्छ। अर्को, यसमा यो सिलिकनले बनेको हुन्छ, द्याट इज ग्लास हो। यो ग्लास भएको कारणले गर्दा ग्लासका टुक्राहरू यसको चाहिँ टुट्ने फुट्ने, जोड्दाखेरि त्यो वायरहरूलाई कटिङ गर्दाखेरि टुट्ने फुट्ने, त्यसबाट चाहिँ सिसाहरू निस्किन्छ। सिसाहरू यदि हातमा एकदमै मसिनो हुन्छ, हातमा बिज्यो भने थाहा नपर्छ, तर त्यसले पोइजनसहरू पछि हेजार्ड्सहरू क्रिएट गर्दै जान्छ। त्यस कारणले गर्दा त्यसमा पनि हामीले प्रिकसन लिनुपर्ने हुन्छ। बेसिकली हेजार्ड्स दुई प्रकारले भयो, एउटा इन्फ्रारेडको कारणले, अर्को यसमा हुनसक्ने यो सिलिकन भएको कारणले गर्दा, ग्लास भएको कारणले गर्दा ग्लासले जसरी हामीलाई असर गर्छ त्यसरी एउटा असर गर्न सक्ने भयो। केही हेजार्ड्सहरू हुँदाहुँदै पनि यसको एकदमै फास्ट रेटमा डाटाहरू ट्रान्समिट गर्न मिल्ने, यसको लसेसहरू एकदम कम हुने हुनाले अहिले ह्युज रूपमा एकदमै धेरै उसमा चाहिँ हामी अहिले अप्टिकल फाइबर युज गर्ने गर्छौँ र अप्टिकल फाइबर अहिले संसारभरि नै युज भएको छ र इभन नेपालमा पनि एकदमै युज भएको छ र अब आउने दिनहरू पनि अप्टिकल फाइबर नै बढ्ने युज हुने देखिन्छ।
सम्पूर्ण सामग्रीका साथ आजको हाम्रो कार्यक्रम यही सकिन्छ। 15 दिन पश्चात पुनः हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि म रोजिता र हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।